यो हाम्रो मुखको भाग रहेको छ यो हामी फेल्टमा बनाउँछौं यो ठ्याक्क यो कुकुरको मुखमा पर्छ त्यस्तै गरी यो पनि मुखको भाग हो यो हाम्रो मुखको भाग हो यो तलपट्टि पर्ने भाग हो भने यो माथिपट्टि पर्छ यसमा यो जोइन गरिन्छ यो पनि हामी फेल्टमै बनाइन्छ वान पिस अब म टिक्काको भाग बनाउन गइरहेको छु यो हाम्रो खुट्टामा राख्नुपर्छ यो पनि हामीले फेल्टमा बनाउँछौं 4 पिस बनाउँछौं चारवटा खुट्टामा एक एउटा राखिन्छ यो पनि टिक्का हो तर यो नाकमा राख्छौं हामीले यसलाई नाक टिक्का भनिन्छ यो वान पिस हुन्छ त्यो पनि फेल्टमा बनाउँछौं हामी अब म यो माथिपट्टि पर्ने मुखको भाग बनाउन गइरहेछु यो माथिको मुख पनि बनाए यो पनि हामी वान पिस फेल्टमा बनाउँछौं हामीले झुकिनु हुँदैन किनभने चारवटा हुन्छ साइड साइडको यो 2 पिस बनाइन्छ यो मुखको भाग हो भने यो तलपट्टिको वान पिस यो माथिपट्टिको गरेर हामीले जम्मा 4 पिस बन्छ मुखको भाग पनि त्यो सिलाउने बेलामा थाहा हुन्छ हामीहरुलाई अब म यो साइडको भाग बनाउँछु यो बडीको साइडमा पर्छ जुन डिफरेन्ट कलरमा बनाउनु भएर हामीहरुले यो टुक्रा टुक्रा गर्नुपर्छ यो हामीले साइड पिस भन्छौं यसलाई यो बडीमा हुन्छ पछाडीको ब्याक बडीमा यो पनि हामीले 2 पिस बनाइन्छ र फरमा बनाइन्छ अब म यहाँ कानको भाग बनाउन गइरहेछु मैले यहाँ कानको भाग बनाइसके यो कानको भाग टोटल हाम्रो 4 पिस हुन्छ 2 पिस फरमा एन्ड 2 पिस फेल्टमा बनाउनु पर्छ यसको हेरो यता माथि फर्केको हुन्छ त्यस्तै गरी तलको मुख बनाउँछु म जहाँ हामी जिब्रो राख्छौं यो मैले तल मुख बनाइसके जहाँ हामीले जिब्रो राख्छौं त्यो भन्दा माथिको भाग हो यो पनि हामीले 2 पिस बनाउँछौं र फेल्टमै बनाउँछौं अब म जिब्रोको भाग गर्न गइरहेछु जिब्रोको भाग बनाए मैले यो 1 पिस हुन्छ यो पनि हामी फेल्टमा बनाउँछौं अब यो घाटीपट्टिको भाग जुन हामीले डिफरेन्ट कलर बनाउनको लागि यो टुक्रा गरेको छ त्यो भाग हो यो पनि घाटीपट्टिको भाग हो यो 2 पिस बनाइन्छ फरमा बनाइन्छ र यसको हेरो यता तल फर्केको हुन्छ यो डिफरेन्ट कलरमा बनाइन्छ बडी भन्दा अब म आँखाको पार्ट गर्न गइरहेछु यो आँखाको पार्ट हो यो हामीले फेल्टमा बनाइन्छ यो 2 पिस बनाइन्छ यसरी हेर्न सक्नुहुन्छ मैले सबै पार्टहरुको यहाँ ड्राफ्ट बनाइसकेको छु अब यसको चिन्ह चिन्हमा काटेर म तपाईलाई निकालेर देखाउँछु यसरी मैले फेल्टमा फुट टिक्काको पार्ट काटेर देखाइसकेको छु अब म सबैलाई यसै गरी काट्छु यसरी हेर्न सक्नुहुन्छ मैले सबै काटिसकेको छु ड्राफ्टहरु अब म यही ड्राफ्ट अनुसार तपाईलाई कपडा काटेर देखाउन गइरहेछु अरु डलहरु बनाएको यो टुक्राहरु कपडा युज गरेर आज म यो वेस्टेजबाट अर्को राम्रो डल बनाएर देखाउँदै छु तपाईहरुलाई यो कपडा मैले यसरी राखेको छु यसको पुतलाहरु चाहिँ मतिर फर्किने गरेर अब म तपाईहरुलाई ड्राफ्ट गरेर देखाउँदै छु सर्वप्रथम म अगाडिको निधारको पार्ट कोर्दै छु यसरी मैले यो निधारको भागको बनाइसके अब म तपाईहरुलाई यहाँ पछाडीको जिउको भाग बनाएर देखाउँछु यसरी मैले एक पाटा बनाए जिउको भने अर्को पाटा हामी यसरी बनाउनु पर्छ ठ्याक्क
ठ्याक्कै अपोजिटमा। यो मेरो वेस्टेज हुनाले मैले यहाँ सानो टुक्रा जोडेको छु नपुगेर। यसरी मैले दुई पाटा नै बनाइसकेको छु। अर्को पार्ट मैले यहाँ माथिको पुच्छरको भाग यो कफी कलरमा बनाउनु थियो, मैले यो टुक्रामा बनाइसकेँ। अब म यहाँ जिउको भाग बनाउँछु, अगाडि पेटमा पर्ने भाग। यो हेरे अनुसार यसरी राखेर बनाउँदैछु म यो व्हाइट फरमा। यसरी मैले अगाडिको पेटको भाग पनि बनाइसकेको छु। अब म यो खुट्टाको दुईटा अगाडि खुट्टा र पछाडि खुट्टाको भाग बनाउन गइरहेछु। यसरी मैले यहाँ अगाडिपट्टिको खुट्टाको यसरी यहाँ दुई भाग बनाइसकेको छु। त्यस्तै गरी यो पछाडिपट्टि पर्ने खुट्टाको पनि मैले यहाँ यस्तो गरेर एक भाग यसरी एक भाग बनाइसकेको छु। अब फेरि मैले यसलाई फेरि चारवटा बनाउनुपर्छ, यसको दुईटा यसको दुईटा। यसरी मैले पछाडिको खुट्टा यहाँ दुई पार्ट बनाइसकेको छु, यसरी एउटा र यसरी एउटा। त्यस्तै गरी अगाडिको खुट्टा नि मैले यहाँ एक पार्ट गरेर दुई पार्ट बनाइसकेँ। हामीलाई टोटल 8वटा चाहिन्छ, एउटा दुईटा तिनवटा चारवटा 5 6 7 8 मैले यो खुट्टाको सब भाग बनाइसकेको छु। यसरी मैले यो साइड पिसको पनि यहाँ एक पार्ट बनाइसकेको छु। टोटल 2 पिस चाहिने भने यहाँ एक पार्ट यसरी बनाइसकेको छु यहाँ पनि। अब म यो पुच्छरको भाग बनाउँछु। यो पुच्छरको भाग हाम्रो यो तलपट्टिको साइडमा पर्छ। यसरी मैले पुच्छरको भाग नै बनाइसकेको छु। यो पुच्छरको तलपट्टि बस्ने भाग हो। अब म यो गालाको भाग बनाउन गइरहेछु। यो पनि 2 पिस बनाउनुपर्छ हामीलाई। यसरी गालाको भाग नै मैले यहाँ 2 पिस बनाइसकेको छु। एउटा यसरी बनाइसकेको छु। यहाँ सक्नुहुन्छ दुईटा भाग बनाइसकेँ। त्यस्तै गरी यो घाँटीको भाग रहेको छ, यो पनि मैले यहाँ दुई ठाउँमा कोरिसकेको छु। 2 पिस युज हुन्छ यो। अब ड्राफ्टमा रहेको यति भाग म फेल्टमा बनाउन गइरहेछु। सबै भाग हाम्रो अब फेल्टमा हुन्छ। यसरी मैले सबै फेल्टमा बनाइसकेको छ। यो मुखको भाग यहाँ नाकमा राख्ने टिक्का यहाँ बनाएँ, जिब्रोको भाग यहाँ बनाएँ भने आँखाको दुईटा भाग मैले यहाँ बनाएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब म सबै ड्राफ्टहरू तपाईँलाई काटेर देखाउँछु। यसरी मैले पुच्छरको एक पार्ट निकालिसकेको छु। हेर्न सक्नुहुन्छ। यो फरलाई राम्ररी यसरी नकाटिने गरी निकाल्नुपर्छ। अब त्यसै गरी म सबै पार्टहरू काट्दैछु। हेर्नुस् त साथीहरू, हाम्रो कटिङ रेडी भइसकेको छ। आजको भिडियोमा मैले तपाईहरुलाई ड्राफ्टसँग सम्बन्धित कुराहरू र कपडा कटिङ गर्न सिकाएँ। म आउँदो भिडियोमा म यसलाई स्टिचिङ गरेर रेडी गर्न सिकाउँछु। साथीहरुलाई आजको भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा भन्न नभुल्नु होला। यदि भिडियो राम्रो लागेको भए यसलाई पनि लाइक शेयर अवश्य गर्नु होला। साथीहरु, यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई फटाफट लाइक सब्स्क्राइब गरिहाल्नु होला। साथीहरु, यदि भ्यालीभित्र हुनुहुन्छ भने मसित आएर डाइरेक्ट ट्रेनिङ पनि लिन सक्नुहुन्छ। आजलाई यति नै। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र सधैँ खुसी रहनुहोस्। थ्याङ्क्स फर वाचिङ।